कम्पाउन्ड इन्ट्रेस्टमा जानको लागि पहिला सिम्पल इन्ट्रेस्ट हेर्न पर्यो। सिम्पल इन्ट्रेस्ट फर्मुला टु फाइन्ड द सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट निकाल्ने पहिला फर्मुला भन्न पर्यो र अनि डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फरक के छ त्यो पनि भन्न पर्यो। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फरक के होला? सिम्पल इन्ट्रेस्टमा सममा मात्र इन्ट्रेस्ट जोडिन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा इन्ट्रेस्टमा पनि फेरि इन्ट्रेस्ट जोडिन्छ। एमाउन्टमा पनि फेरि इन्ट्रेस्ट इन्ट्रेस्ट जोडिन्छ। सिम्पल इन्ट्रेस्ट साधारण ब्याज हैन। सिम्पल इन्ट्रेस्टमा के हुने भयो, जस्तै एकपटक इन्ट्रेस्ट लिएपछि हैन, एकपटक इन्ट्रेस्ट लिएपछि फेरि त्यसलाई रिइन्ट्रेस्ट गरिँदैन। जस्तै सपोज 1000 रुपीज कसैलाई दियो अथवा लियो भने त्यसको मानौँ इयरली त्यसको मानौँ न 12% अथवा 5% 6% कति जति लिए पनि त्यसबाट एकपटक इन्ट्रेस्ट लियो भने अब उसले इन्ट्रेस्ट लियो मानौँ हैन, 1000 को 12% इन्ट्रेस्ट लियो भने अब त्यसबाट फेरि रिइन्ट्रेस्ट लिँदैन के। जस्तै 1000 थियो पहिला हैन, 1000 थियो, उसले चाहिँ यसको 12% इन्ट्रेस्ट लियो। 12% इन्ट्रेस्ट भनेपछि 1000 को 1 इयरको 12% ले कति आयो? PTR अपन 100 हुने हैन। 1000 मल्टिप्लाई टाइम 1 आर 12 अपन 100 हो, कति आयो? 120 इन्ट्रेस्ट लियो हैन। अब उसले 120 इन्ट्रेस्ट लिइसकेपछि यो उसको त प्रिन्सिपल त 1000 छ भनेपछि यो 120 इन्ट्रेस्ट लियो। अब फेरि एगेन इन्ट्रेस्ट लिँदा 1000 कै लिन्छ, यसलाई एडिङ गर्दैन हैन। यो चाहिँ जनरल भयो। एकपटक लिएपछि रि हुँदैन है। मैले यहाँ थोरै यो फिगरहरू, यो चाहिँ कम्पाउन्डिङको भ्यालु के, यो भ्यालु देखाउनलाई मात्रै हालेको फिगर हो यो। यहाँ एउटा कम्पाउन्ड इन्ट्रेस्टको यता एउटा टेबल छ, अर्को चाहिँ यो पावर अफ कम्पाउन्डिङ भनेर हालेपछि यो स्क्रिनमा देखिया छ। यस सर। के हुन्छ भन्ने कुरा आयो, एउटा यो ग्राफ जस्तै देखाएको यो हैन। यो कम्पाउन्डिङ भ्यालुमा के हुन्छ मैले त्यति देखाउन खोजेको यहाँ। र यो अर्को चाहिँ एउटा यो ट्रेन्ड हो, यो देखाएको छु है। अब यहाँ थोरै डेफिनेसन थोरै छ, यो कपिड फ्रम अदर। यो कम्पाउन्ड इन्ट्रेस्ट त्यहाँ अरूकै छ, त्यहाँ तल मैले त्यो पनि लेखेको छु। कम्पाउन्ड इन्ट्रेस्ट के छ त्यहाँ, यो मैले कसैलाई पढ्न लगाइहाल्ने देखिएको छ भने ऋतिक हरिजन अगाडि देखिएका थियो गरे, अहिले छौ गरे हैन। ल कम्पाउन्ड इन्ट्रेस्ट यहाँ के छ हेर त ऋतिक हरिजन, किन साउन आएन फेरि? छैन। ल विशाल पौडेल। यस सर। ल विशाल पौडेल रिड इट। यो देखिएको छ नि कम्पाउन्ड इन्ट्रेस्ट भन्ने? हजुर देखिन्छ। ल Compound interest is the additional of interest to the principal sum of the loan or deposit, or in other words, interest on interest. It is the result of reinvesting interest rather than paying it out, so that interest in the next period is then earned on the principal sum plus previously accumulated interest. के छ कसको छ त्यहाँ? पछाडि कसैको अरु कसैको नाम छ के त्यहाँ? के छ? विकिपीडिया। त्यसबाट लिएको है। अब यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट। अब सिम्पल इन्ट्रेस्ट त भनिहालियो, अब हामीले एकपटक मात्र इन्ट्रेस्ट लिने, फेरि त्यसलाई रिइन्ट्रेस्ट नगर्ने। कम्पाउन्ड इन्ट्रेस्टमा के हो भने इन्ट्रेस्ट अन इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट अन इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्टमा इन्ट्रेस्ट अन इन्ट्रेस्ट हो है। यहाँ त्यो पनि छ हेर, इन्ट्रेस्ट अन इन्ट्रेस्ट, रिइन्ट्रेस्ट। अब के हुन्छ भने हामीले कुनै सम लिएको अथवा दिएको, सम अफ अ लोन अर डिपोजिट, कसैले जम्मा गरेको नि हुनसक्छ, कसैले लिएको नि हुनसक्छ। लोन अर डिपोजिट भनेको प्रिन्सिपल भयो, अनि यो पनि फेरि क्लियर हुनु पर्यो है। लोन अथवा डिपोजिट कसैले लिएको अथवा कसैले जम्मा गरेको, कसैबाट सापटी लिएको अथवा कसैले सापटी दिएको, त्यो भनेको प्रिन्सिपल भयो, सामा हैन, नेपालीमा सामा भन्छ हैन। अनि टाइम टी भइहाल्यो त्यो। अब हामीले यसमा इयरली अथवा हाफ इयरली क्याल्कुलेसन गर्छौँ कम्पाउन्ड इन्ट्रेस्टमा। रेट आर भयो हैन, रेट ब्याज दर भन्छ। अब यसमा
एकपटक इन्ट्रेस्ट लिएपछि फेरि पनि इन्ट्रेस्ट फेरि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट जोइन गरिन्छ भने त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट भयो। अब यसको क्याल्कुलेटिङ हामीले दुई किसिमको, एउटा चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, अर्को चाहिँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ हैन। अब यति कुरा के बुझ्न पर्यो भने यहाँ दुईटा कुरा छन्, इन्ट्रेस्ट अन इन्ट्रेस्ट अनि अर्को चाहिँ के हुन्छ प्लस प्रिभियसली प्रिन्सिपल हैन। पहिलाको प्रिन्सिपलमा फेरि इन्ट्रेस्ट एड गरेर फेरि लिइन्छ, इन्ट्रेस्ट फेरि थपिन्छ, फेरि इन्ट्रेस्ट लिइन्छ भनेको। क्लियर छ नि? यो त कन्सेप्ट त क्लियर छ? यही छ भन्ने है। अब यसमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकालियो भन्ने कुरो पहिला फर्मुला डेरिभेसन गर्न पर्यो, भन्नाले कसरी आउँछ भन्ने कुरा। अब जान त फर्मुलामा सिम्पल इन्ट्रेस्टबाटै जान पर्यो हैन, र कम्पाउन्ड इन्ट्रेस्ट पनि त्यसैको बेसमा रहेर कम्पाउन्ड इन्ट्रेस्ट आउने हो। मैले यहाँ थोरै फर्मुला त राखेको छु, तर यो तिमीहरूलाई कतिको म्याच हुन्छ मैले डेरिभेसन त हेर त गर्दिनँ, यहाँ थोरै छ क्या, यहाँ यो पनि कपिड फर्म आधार है। यो चाहिँ यहाँ लेखाइको आइडिया फरक छ है थोरै, म यसलाई पछि सेयर गरौँला। अहिले चाहिँ यति नै गरेर म फर्मुलातिरै जान्छु सेल्फ। अब हेर है, अब के गर्न पर्यो भने अब हेर हामी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नलाई पहिला जान पर्यो सिम्पल इन्ट्रेस्टमा। पहिला सिम्पल इन्ट्रेस्टकै लेख्छु, सिम्पल इन्ट्रेस्ट साधारण ब्याज होइन, सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट यास होइन, के अरे पी टाइम्स टी टाइम्स आर अपन 100 पिटिआर अपन 100। यो त क्लियर छ नि होइन? यो पिटिआर अपन 100 कसरी आयो भन्ने कुरो पनि क्लियर हुनु पर्यो है। यो को लागि क्लियर छ? यो पिटिआर अपन 100 भएको अरे? यस सर। यानी जसले भने नि हुन्छ पिटिआर अपन 100 कसरी हुन्छ आकिस्ट? प्रिन्सिपल यति टाइममा कति रेटले भयो त्यो अनुसार प्रिन्सिपल इन्टु टाइम गर्दाखेरि त्यो, अनि प्रिन्सिपल इन्टु रेट गर्दाखेरि चाहिँ त्यो त्यसको पर्सेन्टमा आउँछ, अनि त्यो टाइमले मल्टिप्लाई गर्दाखेरि चाहिँ यति वर्षमा कति भयो भनेर भन्ने गरी पिटिआर पनि। ल स्टप, यो पिटिआर अपन 100 निकाल्यो के भने जस्तै हाम्रो प्रिन्सिपल पी मूलधन होइन सामान टाइम टी र रेट आर, यसबाट हो क्या हामीले यो पिटिआर अपन 100 गरेको रेट आरबाट। आर रेट आर पर्सेन्ट भनेको के भने द इन्ट्रेस्ट यो देखिया छ नि हैन, द इन्ट्रेस्ट अफ 100 फर 1 इयर इज रुपीज आर हो। रेट अफ इन्ट्रेस्ट आर भनेको द इन्ट्रेस्ट अफ 100, यो 100 देखिया छ नि हैन, 100 फर 1 इयर इज रुपीज आर, यो हो कि खास कुरो। आर पर्सेन्ट मिन्स आर आउट अफ 100, किन पर्सेन्टेज भने के हुन्छ आउट अफ 100 हुन्छ नि त। त्यसो हुँदाखेरि द इन्ट्रेस्ट अफ 100 फर 1 इयर इज रुपीज आर। त्यसो भने द इन्ट्रेस्ट अफ 1 फर 1 इयर इज रुपीज आर अपन 100 होइन। 1 इयरको 1 इयरकै कति हुन्छ योभन्दा लेस हुने भयो, त्यो भन्दा आर अपन 100। अब द इन्ट्रेस्ट अफ 1, अब यसो गरौँ यसलाई 1 को ठाउँमा के राखौँ पी फर 1 इयर, हामीसँग पी प्रिन्सिपल छ। द इन्ट्रेस्ट अफ पी फर 1 इयर के हुने भयो, पी भनेको पक्कै पनि 1 भन्दा बढी छ, त्यो हुँदा आर मल्टिप्लाई पी अपन 100, आर मल्टिप्लाई पी अपन 100। नेक्स्ट अनि यसो भने द इन्ट्रेस्ट अफ पी फर टी इयर हैन, द इन्ट्रेस्ट अफ पी फर टी इयर भनेको पक्कै पनि 1 इयर भन्दा बढी छ हैन, त्यो हुँदा मल्टिप्लाई बाई आर मल्टिप्लाई पी मल्टिप्लाई टी अपन 100। सो सिम्पल इन्ट्रेस्ट इक्वल टु पिटिआर अपन 100। हामीले यसको डेरिभेसन केबाट गर्यौँ रेट अफ इन्ट्रेस्ट आरबाट। रेट अफ इन्ट्रेस्ट आर भनेको द इन्ट्रेस्ट अफ 100 फर 1 इयर इज रुपीज आर, यसबाट जानु पर्यो। मैले यो सोधेको एनीबडी एनी कन्फ्युज केही छ ल भनिहाल त अब कुरो।
यो लेखाइ कुरो बुझ्यो नि यो मैले के एप्लाई गरेँ यहाँ युनिटरी मेथडबाट गरेको पहिला आर बाट हेरियो पी प्रिन्सिपल हैन सम अथवा सामा टी टाइम समय आर भनेको ब्याज दर रेट अफ इन्ट्रेस्ट R% means R out of 100 R out of 100 and R upon 100 हुने हो यो भने कि the interest of 100 for 1 year is rupees R 100 को 1 year को R भयो the interest of 1 for 1 year is R upon 100 किन 100 को भन्दा थोरै हुन्छ थोरै निकाल्दा डिभाइड the interest of P for 1 year is R multiply P upon 100 किनभने 1 year के अरे 1 भन्दा P पक्कै पनि बढी हो त्यही हुँदा बढी निकाल्न मल्टिप्लाई भयो अनि the interest of P for T year is R multiply P upon 100 so simple interest SI equal to PTR upon 100 यसरी है ठीक छ नि कुरा ल अब यसबाट अरु टर्महरु निकाल्न पनि म सकिन्छ हैन जस्तै अब I निकाल्न I equal to PTR upon 100 भएपछि अब यसलाई पनि सर्ट फर्ममा लेखिहालौं I equal to PTR upon 100 भएपछि अब यो पनि कन्फ्युज छ भने I multiply 100 upon T multiply R हैन P equal to यसलाई ट्रान्सफर गरेको विशाल अरुण एकदम ध्यान दिएर हेर्ने यसलाई ऋतिक हैन यो कसरी आएको छ अब 10 क्लासमा गएपछि सिम्पल इन्ट्रेस्टमा हाल्दिन भएन अब अहिले झन् घरै छौ सहिलो छ मनमनै घोक्न पनि मिल्ने आफ्नो तरिकाले कसले जाने थाहा नहुने एकदम मजाले पढ्ने P equal to I multiply 100 upon T multiply R I क्रस मल्टिप्लिकेसन भएको के यो I सँग 100 मल्टिप्लाई हुँदाखेरि P छुट्टै हुँदा T र R ले डिभाइड हो यसरी कुरो बुझ्नु पर्यो R इक्वल टु के I मल्टिप्लाई 100 अपॉन P मल्टिप्लाई T अनि T निकाल्न के हुने भयो I मल्टिप्लाई 100 अपॉन P मल्टिप्लाई R हो ठीक छ यो मैले लेखेको ठीक छ कहीं साइन सक्छ यस्तो पनि हैन साउन्ड सुनिएको छ नि हैन यस सर yes sir ल अब यसपछि हामीसँग अर्को पनि के छ सिम्पल इन्ट्रेस्ट सँग रिलेटेड फर्मुला प्रिन्सिपल दिएको छ अमाउन्ट टाइम र रेट प्रिन्सिपल निकाल्ने छ व्हेन अमाउन्ट टाइम एन्ड रेट आर गिवन द प्रिन्सिपल P इक्वल टु के छ अरे फर्मुला के छ यस्तो छैन र फर्मुला निशान हजुर प्रिन्सिपल निकाल्ने अर्को नि फर्मुला छ होला अमाउन्ट माइनस प्रिन्सिपल त अमाउन्ट माइनस इन्ट्रेस्ट P इक्वल टु A माइनस I यो पनि हो किनभने प्रिन्सिपल प्लस इन्ट्रेस्ट इक्वल टु अमाउन्ट यो हो त्यसो हुँदाखेरि P इक्वल टु A माइनस I हो I इक्वल टु A माइनस P हैन यो हो नि भयो A इक्वल टु P प्लस I यो भयो ल यो त यसैबाट आयो किन प्रिन्सिपल प्लस इन्ट्रेस्ट इक्वल टु अमाउन्ट अर्को पनि छ होला के होला प्रशान्त के होला अर्को फर्मुला छ नि सिम्पल त्यसमा अमाउन्ट टाइम रेट गिवन हजुर है नाइदिया कसैलाई आगिस्ट टाइम र रेट दिँदाखेरि ल बिर्सेछ है मासमै गयो नि त पब्लिक हो नि त यो कुरा त है P इक्वल टु A मल्टिप्लाई 100 अपन 100 प्लस TR भन्ने छैन र P इक्वल टु A मल्टिप्लाई 100 अपन 100 प्लस TR बिर्से गयो फर्मुला 100 प्लस A मल्टिप्लाई 100 अपन 100 प्लस TR यो चाहिँ तिमीहरुलाई यो त 8 तिर 9 भन्दा नि 8 मै पढेको कुरा हो 8 मा पढेको कुरा हो यसबाट रिलेटेड क्वेशन पनि हुन्छ बिहालीमा एउटा लङ क्वेशन आउँथ्यो के त्यही भएर सम्झिराखे होला भनेको ल यो जोसँग यो मेमोरी छैन यो चाहिँ कपी गर्ने मैले फेरि सिम्पल इन्ट्रेस्ट नगइकिन किन कम्पाउन्ड इन्ट्रेस्टमा जाने भनेर सिम्पल इन्ट्रेस्टको लेखेको यो अब त्यहाँ देखियो छ भने स्क्रिनशट गर्नेले स्क्रिनशट गर्ने कपी गर्नेले कपी गर्ने अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा जान्छौँ अब फर कम्पाउन्ड इन्ट्रेस्ट प्रिन्सिपल P टाइम T रेट R रेट अफ इन्ट्रेस्ट हैन यो छ अब यसमा पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नलाई के गर्न पर्यो सिम्पल इन्ट्रेस्ट जान पर्यो अब यो पनि क्लियर हुन पर्यो 1 इयर इन्टरभल अफ टाइम 1 इयर छ भने कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट आर सेम दुईटै एउटै है
नो चेन्ज, त्यो केही पनि चेन्ज हुँदैन। किनभने अब इयरली कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गरिन्छ भने पनि 1 वर्ष अगाडि त्यहाँ ब्याज जोडिएको हुन्न। त्यसो हुँदाखेरि इन 1 इयर सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट आर सेम, दुईटै एउटै हुन्छ है। त्यसो हुँदा म पहिला गएँ। अब मानौ पी प्रिन्सिपल छ, ल हामीसँग प्रिन्सिपल पी छ है, प्रिन्सिपल पी छ, अनि टाइम टीआर छ, अनि रेट आर छ। प्रिन्सिपल पी टाइम र टी र रेट आर छ भने इन द फर्स्ट इयर है, 1 वर्षमा हेर्ने, म यतिमा हटाउँछु यहाँ सबै कुरा, पुरै डेरिभेसन गर्छु। फर्स्ट इयरमा यसको इन्ट्रेस्ट कति हुन्छ? 1 वर्षमा पी टी र आर एप्लाई यही होइन, 1 इयरमा हुने इन्ट्रेस्ट भनेको पी मल्टिप्लाई आर अपन 100 फर 1 इयर, पी टाइम इज 1 इयर, किनभने 1 इयरको पी आर अपन 100। फर्स्ट इयर 1 वर्षको इन्ट्रेस्ट हो यो, फर्स्ट इयरको इन्ट्रेस्ट है, इन्ट्रेस्ट अफ फर्स्ट इयर, इन्ट्रेस्ट अफ फर्स्ट इयर इज आर अपन 100। टाइमको ठाउँमा मैले 1 राखेँ, टाइमको ठाउँमा 1 छ। सबैले सुनेको छ नि होइन, कोही हराएको छैन होला के अरे? अरुण विष्ट, राधा छेत्री, फेरि खोज्नु पर्यो मान्छे। अनि त्यसपछि अरू त्यहाँ माथि देखियो आज ऊ छ कि छैन अरे? सहरधाराबाट आउने के अरे, नामै बिर्सिसक्यो त। अनि मनोज छेत्री, हजुर सर। विवेक अहिलेसम्म जोइन भयो होइन? होइन कतै छैन होइन? कसैले भेटेर जानकारी गराउने, कहीँ भेटियो भने बजार गाउँ छ या सर त्यो त। ल त्यहाँ कि मैले यहाँ भनिरहँदा हरायो कि अनि खोजेको, फेरि कोही यता जोइन हुने अरू बारीतिर जाने नि हुनसक्छ भनेर। आई इक्वल टु पिटिआर अपन 100 अर्थात् टाइम इज 1 इयर, पिआर अपन 100 फर्स्ट इयर। फर्स्ट इयरमा यति भयो इन्ट्रेस्ट भनेपछि अब इन्ड अफ फर्स्ट इयर, अब हामी जान पर्यो इन्ड अफ फर्स्ट इयर है। फर्स्ट इयरको इन्डमा के भयो भन्दा यसको एमाउन्ट कति बन्यो भने अब यसलाई उसको प्रिन्सिपल कति हो? पी हो होइन, पी हो, कति? पिआर अपन 100, पिआर अपन 100 आयो भनेपछि कति भयो त? यदि उसले वर्षमा यदि तिर्ने पैसा लगेको जस्तै कसैले पी अथवा लिएको छ अथवा जम्मा गरेको छ भने उसले रिटर्न गर्न पर्यो अथवा अरूलाई रिटर्न गर्न पर्यो भने कति गर्नुपर्छ? पी प्लस पिआर अपन 100 गर्नु पर्यो, परेन? सामा दुईटै फिर्ता गर्न पर्यो नि, सामा र ब्याज दुईटै फिर्ता पाउनु पर्यो। क्लियर? पुरो ठिक छ यो? हजुर सर। पी प्लस पिआर अपन 100 यो चाहिँ इन्ड अफ 1 इयर भयो भनेपछि पी टाइम्स 1 प्लस आर अपन 100 भयो नि र? पी टाइम्स 1 प्लस आर अपन 100 कसरी भयो? पी एन्ड पी कमन भनेपछि यसमा 1 रह्यो अनि आर अपन 100। इन्ड अफ फर्स्ट इयर, इन्ड अफ फर्स्ट इयर कति हुँदो रहेछ अमाउन्ट? पी टाइम्स 1 प्लस आर अपन 100। अब फर द सेकेन्ड इयरको लागि के हुने भयो? प्रिन्सिपल कति भयो त अब भन्दा प्रिन्सिपल, मैले लेखेको वर्ड देखिएछ? अलिक सानो लेखिएछ है, नदेखिए भन है। सेकेन्ड इयर प्रिन्सिपल कति भयो भन्दा पी टाइम्स 1 प्लस आर अपन 100। इन सेकेन्ड इयर प्रिन्सिपल कति हुने? पी टाइम्स 1 प्लस आर अपन 100। फर्स्ट इयरको इन्डमा जुन अमाउन्ट बनेको थियो नि त्यही नै के भयो भने सेकेन्ड इयरको के भयो? प्रिन्सिपल भयो भनेपछि पी टाइम्स 1 प्लस आर अपन 100 भयो। ठिक छ कुरा? ल सर बुझेन भने त साउन्ड आएको छ कसैको? ठिक छ? ल भनेपछि सेकेन्ड इयरमा प्रिन्सिपल कति भयो? पी टाइम्स 1 प्लस आर अपन 100। अगाडि जुन फिर्ता गर्ने भनिएको थियो नि त्यो प्रिन्सिपलमा इन्ट्रेस्ट थपेर जुन आएको छ
त्यो भनेको अब सेकेन्ड इयरको लागि इन्ड अफ सेकेन्ड इयर फर्स्ट इयर अमाउन्ट सेकेन्ड इयर के भयो प्रिन्सिपल भयो अब सेकेन्ड इयरको इन्ट्रेस्ट अफ सेकेन्ड इयर इन्ट्रेस्ट अफ सेकेन्ड इयरको इन्ट्रेस्ट के हुने भयो यसलाई पनि पिटिआर अपन गर्नु पर्यो म यताको मेटेँ अब यो कपी भइसक्यो होला सेकेन्ड इयरको इन्ट्रेस्ट के भयो पिटिआर अपन 100 गर्दा पी भनेको कति भयो 1 पी टाइम्स 1 प्लस आर अपन 100 यो भएन पी टाइम्स 1 प्लस आर अपन 100 पी टाइम 1 इयर भयो हैन लेख्नै परेन 1 इयर अनि रेट कति आर पिटिआर अपन 100 क्लियर छ कुरा पी कुन भयो यस सर हैन पी टाइम्स 1 प्लस आर अपन 100 पी टाइम फेरि सेकेन्ड इयर भनेपछि 1 वर्ष 2 वर्ष भनेपछि त्यसको डिफरेन्स 1 इयर भयो कि भएन त्यसो हुँदा 1 यहाँ मैले लेख्दै रेट कति हो आर यो त्यसो हुँदा पी टाइम्स 1 प्लस आर अपन 100 मल्टिप्लाई आर अपन 100 यो भनेको इन्ट्रेस्ट अफ सेकेन्ड इयर यो भयो भने अब इन्ड अफ सेकेन्ड इयर अब यदि पैसा फिर्ता गर्न पर्यो अथवा आफूले लिन पर्यो भने कति पाउँछ त भन्दा प्रिन्सिपल प्लस इन्ट्रेस्ट पाउँछ हो रिटर्न हुने रिटर्न गर्ने भनेको के हो इन्ट्रेस्ट हैन प्रिन्सिपल कति 1 प्लस आर अपन 100 है प्लस इन्ट्रेस्ट कति p टाइम्स 1 प्लस आर अपन 100 मल्टिप्लाई आर अपन 100 अनि यो देखिएछ यता साइडको प्रिन्सिपल कुन भयो p टाइम्स 1 प्लस आर अपन 100 हो प्रिन्सिपल ठीक छ कुरा अनि इन्ट्रेस्ट कुन भयो p टाइम्स 1 प्लस आर अपन 100 मल्टिप्लाई आर अपन 100 यसलाई एड गरेपछि के भयो इन्ड अफ सेकेन्ड इयर अमाउन्ट अफ इन्ड अफ सेकेन्ड इयर भयो 2 वर्षको अन्त्यमा पाउने जम्मा भनेको कति भयो p टाइम्स 1 प्लस आर अपन 100 प्लस p टाइम्स 1 प्लस आर अपन 100 मल्टिप्लाई आर अपन 100 क्लियर छ अब p टाइम्स 1 प्लस आर अपन 100 एन्ड p टाइम्स 1 प्लस आर अपन 100 कमन यो कमन लिन सकिन्छ हैन p टाइम्स 1 प्लस आर अपन 100 यहाँ पनि कति छ p टाइम्स 1 प्लस आर अपन 100 p टाइम्स 1 प्लस आर अपन 100 कमन मैले यो साटा कमन लिए यो र यो छ नि p टाइम्स 1 प्लस आर अपन 100 प्लस p टाइम्स 1 प्लस आर अपन 100 यो टु पार्ट भनेपछि कमन p टाइम्स 1 प्लस आर अपन 100 रिमेनिङ पार्ट हियर कति रह्यो 1 प्लस नेक्स्ट यो पार्टमा कति रह्यो p टाइम्स 1 प्लस 100 गएपछि कति आर अपन 100 हो p टाइम्स 1 प्लस आर अपन 100 होल स्क्वायर भयो कि भएन यो 1 प्लस आर अपन 100 मल्टिप्लाई 1 प्लस आर अपन 100 इक्वल टु p टाइम्स 1 प्लस आर अपन 100 होल स्क्वायर क्लियर छ 1 प्लस आर अपन 100 मल्टिप्लाई 1 प्लस आर अपन 100 भनेपछि यसको स्क्वायर बन्यो कि बनेन a इन्टु a स्क्वायर भने जस्तो भएन ल अब त्यसो भने मैले यहाँ के निकालेँ भन्दा 2 इयर्समा इन्ड अफ 2 इयर्स अमाउन्ट कति भयो p टाइम्स 1 प्लस आर अपन 100 पावर 2 भयो कि भएन 2 वर्षको अन्त्यमा यदि उसले फिर्ता गर्न पर्यो अथवा फिर्ता ल्याउनु पर्यो भने कति पाउने भयो p टाइम्स 1 प्लस आर अपन 100 पावर 2 पाउने भयो त्यसो भने अब यो 2 इयर्समा नभइकिन यहाँ मैले क्याल्कुलेसन 2 इयर्सको गरेँ अब 3 इयर्सको यसरी एडिङ गर्दै जान सकिने भयो यदि यो 2 इयर्सको होइन र एक्ज्याक्ट टाइम हामी t इयर्सको भने के हुने भयो इन्ड अफ 2 इयर्स p टाइम्स 100 पावर 2 हुन्छ भने इन्ड अफ t इयर्स के हुन्छ bracket 1 plus 1 plus 100 t r upon 100 plus r upon 100 पावर t हुने भयो t टाइम हैन क्लियर छ नि कुरा yes sir यो हो भनेसी अब इन्ड अफ t इयर्स द अमाउन्ट इज p टाइम्स 1 plus r upon 100 पावर t अहिले हामीले यो निकालेको के हो भन्दा अमाउन्ट हो यो हैन इन्ट्रेस्ट किन इन्ट्रेस्टमा प्रिन्सिपलमा इन्ट्रेस्ट थपियो भने त्यो त के आ अमाउन्ट बन्यो नि त अमाउन्ट बन्यो भनेन
अमाउन्टको नेपाली भन्यो। के नि फेरि मैले अमाउन्ट त भने अमाउन्ट भने के हो नि मिश्रधन सामा र ब्याज जोडी होइन मिश्रधन नेपाली के भन्छ मिश्रधन मैले यसलाई माथि लेखेँ अब यो माथिको मेड म यो फर्मुला रहिरहोस् भनेर है ल अब यसपछि हेरौँ यो अमाउन्ट भयो भनेपछि कम्पाउन्ड अमाउन्ट है सीए नै लेखेँ सीए इक्वल टु पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी क्लियर छ टपमा सीए इक्वल टु पी टाइम्स 1 प्लस आर अपन 100 पावर ठीक छ हैन यस सर त्यसो भने मैले यसलाई इन्ट्रेस्टमा चेन्ज गर्छु अब इन्ट्रेस्ट निकाल्नलाई के गर्न पर्यो त अघि निशानले भनेको थियो नि अमाउन्ट इक्वल टु के अरे अरु P plus I. प्रिन्सिपल प्लस अमाउन्ट माइनस इन्ट्रेस्ट अमाउन्ट इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट छ अनि प्लस इन्ट्रेस्ट इन्ट्रेस्ट इक्वल टु के हुन्छ अमाउन्ट माइनस प्रिन्सिपल ए माइनस पी भनेपछि यहाँ पनि ए कति आयो पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी माइनस प्रिन्सिपल इज मैले मेटिसकेछु पी नै होइन Minus पी प्रिन्सिपल पी भयो नि त माइनस पी लेखेँ लेखिन ठिक छ लेख्नु भयो। हाम्रो के हुने Yes, sir. यो फर्मुला बन्यो जनरलाइज गर्दा के हुन्छ कमन पी हो कमन पी 1 प्लस आर अपन 100 पावर टी रिमेनिङ इन फर्स्ट है -1 -1 यो क बिग ब्राकेट त्यो राखेन भने फेरि तिमीले फर्मुलामा त्यो ब्राकेट राखेन भने मिस्टेक भयो के यहाँ फर्मुलामा जस्तै ब्राकेट भएन भने यहाँ पी नै हुनु पर्यो ब्राकेट छ भने यहाँ -1 हुनु पर्यो के त्यो हुँदाखेरि कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी -1 कम्पाउन्ड इन्ट्रेस्ट भयो कम्पाउन्ड अमाउन्ट यो इयरली मैले अहिले हेरेको छु के भने इयरली क्याल्कुलेसन हो यो त्यहाँ कम्पाउन्ड अमाउन्ट इक्वल टु पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी अनि कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी -1 ल मैले यति गराएँ अब यसमा सोध्न मन लागिहाल्छ फेरि खाली नाम बोलाउँछ भने पिरमानलाई सोध्न पर्यो ऋतिकलाई ऋतिक रिमाल मैले यो फर्मुला गराएको के छ अब यसमा कमेन्ट कन्फ्युजन के कमेन्ट मिन्स कन्फ्युजन के छ यो गरेको बुझिएको छ क्लियर अर नट एनी क्वेसन ऋतिक नभले आनन्दै घर कता बसिन्छ के थाहा होइन त्यसपछि अरुण विष्ट हजुर सर सुनेको छ ल अब यो फर्मुला प्रुफ डेरिभेसन यो यहाँ अहिले मैले गराएको बुझियो त यो हजुर सर बुझेको छु त्यसो भने 2-4 पटक दोहोऱ्याउनु पर्यो आफूले किनभने यो हेर्दैमा एकचोटि हेर्दैमा जाने नि कुरो होइन सेल्फ प्र्याक्टिस अलि बढी चाहियो है यहाँ गरेको आइडिया बुझेको छ भने त्यसलाई मिनिमम 4 टाइम्स रिपिट गर त्यसपछि आउला तिमीलाई त्यसरी भन्छु मनोज छेत्री हजुर सर क्लियर हजुर ल त्यसो भने अब क्लियर छ भने सोध्न थप्नै पर्यो पहिला गराएको कुरो नि यो चाहिँ जान्नै पर्यो त्यसो भने मैले यो अहिले फर्मुला के भने कम्पाउन्ड अमाउन्ट इयरली पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी अनि कम्पाउन्ड इन्ट्रेस्ट इयरली पी टाइम्स 1 प्लस आर अपन 100 पावर टी -1 यो फर्मुला लेखेँ अब यो प्रुफ गरेँ यसबाट एउटा कम्पाउन्ड अमाउन्ट हाफ मनोजले दिने आन्सर कम्पाउन्ड अमाउन्ट हाफ इयरली कम्पाउन्ड अमाउन्ट हाफ इयरली ल पढेकै भएर फेरि कम्पाउन्ड अमाउन्टको के अरे इयरलीको गर्ने के अरे हाफ इयरलीको सोध्ने भन्ने कुरो नि होला किन पढिसकिएको छ नि त के अरे यो पनि यो रिभाइज हो मैले यो पहिला पनि गराएको छु रिभाइज गरेँ अब इयरली कम्पाउन्ड इन्ट्रेस्टको लेखिसकेपछि हाफ इयरलीमा के हुन्छ यसको रेट पनि हाफ गरिन्छ टाइम डबल हुने भयो 1 वर्षमा लिइन्थ्यो भने होइन 6 महिनामा लिइन्छ होइन टाइम त 2 पटक लियो नि एउटा के हुने भयो
ल आएन है प्रिन्सिपल 1 plus r upon 100 to t minus 1. रङ भयो है मैले अमाउन्ट सोधेको थिएँ p टाइम्स 1 प्लस r अपन 200 पावर 2 पहिला रेट अफ इन्ट्रेस्ट r थियो नि अब r रेट अफ इन्ट्रेस्ट r अपन 2 हुने भयो के r अपन 2 हुने भयो हाफ इयरली हैन अनि यसको चाहिँ के हुन्छ दुई पल्ट गरेर लिन्छ डबल टाइम t थियो भने 2t हुने भयो यो r अपन 2 हुँदाखेरि r अपन 200 हुने हो यसरी हुने हो टाइम्स 1 प्लस r अपन 200 पावर 2t हो त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली अराउन्ड 20 टा ल कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली म यसैमा लेख्न खोजेँ त्यसको भन्ने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भनेपछि चाहिँ उ हो के मैले हाफ इयरली कम्पाउन्ड एमाउन्टको फर्मुला लेखेँ p टाइम्स 1 प्लस r अपन 200 पावर 2 हाफ इयरली कम्पाउन्ड एमाउन्ट भयो अब यही सँग कम्पेयर गरेर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के होला त्यसको p ब्रैकेट p ब्रैकेट अनि त्यो बिग ब्रैकेट के ल त मैले बुझेँ ल बिग ब्राकेट अनि स्मल ब्राकेट नि ल राखिदिएँ ल अनि त्यसपछि अनि 1 प्लस r अपन 200 अनि 2t पावर 2t माइनस 1 तिमीभन्दा अगाडि मै बोलेँ अब यो रिसाइट हुनु पर्यो रिसाइट इट p टाइम्स 1 प्लस r अपन 200 पावर 2t माइनस 1 यो मेन फर्मुला हो हैन कम्पाउन्ड एमाउन्ट इयरली कम्पाउन्ड इन्ट्रेस्ट इयरली हाफ इयरली कम्पाउन्ड एमाउन्ट हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट यहाँ चाहिँ p टाइम्स 1 प्लस r अपन 100 पावर t ca 1 प्लस r अपन 100 पावर t माइनस 1 अनि ca हाफ इयरली p टाइम्स 1 प्लस r अपन 200 पावर 2t अनि ci हाफ इयरली p टाइम्स 1 प्लस r अपन 200 पावर 2t माइनस 1 यो भयो अब त्यसपछि हामी यसैसँग रिलेटेड के छ हाफ इयरली इयरली कम्पाउन्ड इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने भन्यो तर टाइम इयर इन मन्थ जस्तो हाम्रो इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि इयरमै हुनु पर्यो हाफमा आयो भने जस्तै 6 महिना 5 महिना यसरी 6 मन्थ 5 मन्थ 9 मन्थ यसरी आयो भने अथवा 13 मन्थ 15 मन्थ यसरी आयो भने हामीले इयरली क्याल्कुलेसन गर्न सकिँदैन हैन अब त्यसको लागि नेक्स्ट अरू फर्मुलाहरू छन् तर टाइम थोरै भएको हुँदा त्यो फर्मुला तिमीहरूले आफै सेल्फ रिड गर्ने मैले नेक्स्ट क्लासमा त्यसको रिभिजन गर्छु र इन्स्टलमेन्टको कुरो नेक्स्ट क्लासमा कन्टिन्यू हुन्छ तिमीहरूको होमवर्क भनेको रिड फर्मुला प्र्याक्टिस फ्रम योर एक्सर्साइज है आजलाई त्यति नै गर्ने अब 1 मिनट मात्रै टाइम भएको हुँदा म आजलाई यति नै गरेँ है त जाँदा जाँदै अब यसमा केही कन्फ्युज छ भने गएर ल ठिक छ थ्याङ्क यू सर थ्याङ्क यू है